यो चाहिँ अलिकति साइज ठुलो भएकोले लगभग मोटामोटी 3500-4000 रुपैयाँ पर्न जान्छ। यो भनेको मुगदार हो, यो चाहिँ तपाईँको 8-12 सम्मको दानाहरू हो। यसको मूल्य यो 23 MM माथिको मूल्य अहिले बजार रेट भनेको राम्रो हिसाबले ग्रेड गरेर उहाँ माला बनाउँछन्। तर यो जति पनि दाना छ हामीले एउटा रुखको दाना अर्को रुखमा मिक्स गर्दैनौँ चाइनिजको लागि चाहिँ। चुच्चे बुटे दाना भन्छ, एकदम यो चिप्लो छ। यसको एउटा नराम्रो पक्ष भनेको चुच्चो हो, चुच्चो भएपछि चाइनिज त्यति लाइक गर्दैन, तर यो चाहिँ चुच्चो भए पनि चिप्लो र बुट्टा चाहिँ यसमा राम्रो छ। अब यो चाहिँ तपाईँको अलिकति थेप्चो अलिक साइज ठुलो भएको दानामा पर्छ। यो एउटा बाटो चाहिँ यो नयाँ रहेछ। यसमा के छ भनेदेखि तपाईँको विविध रुखका स्याम्पल नमुनाहरू हुन्छन्। अब यहाँ इन्डियन दाना भनेको लगभग एउटा दुईवटा बाटा मात्रै छ। इन्डियाले चाहिँ नर्मल तपाईँ कस्तो हुन्छ भने रुद्राक्ष नेपालको परिप्रेक्ष्यमा मध्य पहाडी क्षेत्रमा पाइने वनस्पतिमा फल्ने फल हो। यसको रुख र फल दुवैलाई नेपाली, संस्कृत र हिन्दी भाषामा रुद्राक्ष भन्ने गरिन्छ। रुद्राक्षको एकै बोटमा एकपटक फल लाग्दा विभिन्न मुख, आकार र विभिन्न नापका दानाहरू फल्दछन्। यसको दानामा माथिबाट झरेका रेखाहरू हुन्छन्, त्यही रेखालाई मुख भनिन्छ र जतिवटा रेखा हुन्छन् त्यति नै मुखे रुद्राक्ष भनिन्छ। यो फल रुद्राक्ष एक मुखेदेखि 32 मुखेसम्म भएको विश्वास गरिन्छ। रुद्राक्षलाई हाम्रो गाउँघरमा दाना भनेर चिनिन्छ। रुद्राक्षले प्रख्यात भोजपुरको दिङ्ला बजार, यससँगै सङ्खुवा सभा पनि रुद्राक्ष उत्पादनको हिसाबले उत्तिकै उर्वर मानिन्छ। सुबोध श्रेष्ठ रुद्राक्षका एक सफल व्यवसायी, पाँचखपन नगरपालिका छ वानाका सुबोध रुद्राक्ष व्यापारमा लागेको धेरै त भएको छैन, तर छोटो समयमा सफल बन्नेहरूमा उनको नाम अघि नै छ। मैले लगभग 2069 सालदेखि चाहिँ स्टार्टिङ गरेको व्यापार रुद्राक्ष व्यवसाय। त्यतिखेर मेरो काठमाडौँमा पढाइ भइरहेको अवस्था थियो। छुट्टीमा घर आउँदाखेरि विशेष गरेर चाहिँ काठमाडौँमा पशुपति दर्शन गर्न जाँदाखेरि मैले त्यहाँ चाइनिजहरू रुद्राक्षहरू किनेको देखेँ, अनि हाम्रो ठाउँमा पनि रुद्राक्ष हुन्छ र यसको व्यवसाय गर्दाखेरि हुने रहेछ, चल्ने रहेछ भन्ने कन्सेप्ट पनि आयो त्यहाँ 3 दिन भएको देखेपछि। त्यस पछाडि छुट्टीमा घर आउने क्रममा मैले हल्का अब आफूले सक्ने थोरै रुद्राक्षहरू किनेर चाहिँ लगेको थिएँ, बिक्री गर्न पनि सफल भएँ। त्यसपछि नै व्यापारलाई मैले निरन्तरता दिएँ। 2067-68 नजिकै रहेको बिहिबारे बजारबाट उनले रुद्राक्ष खरिद बिक्री भएको देखे, तर व्यावसायिक सुरुवातलाई उनी सम्झिन्छन् पशुपतिनाथलाई। यो व्यवसायलाई उनले वाना रुद्राक्ष भण्डार नाम दर्ता गरी व्यवसाय सञ्चालनमा ल्याएका छन्। यो चाहिँ तपाईँको अब तराईको झापादेखि लिएर मोरङदेखि लिएर रुद्राक्ष भनेको रोप्दाखेरि चाहिँ धेरै माथिल्लो भेगसम्म पनि हुन्छ र धेरै तल्लो भेगसम्म भनेको तराईदेखि पाहाडको अथवा हिमालको फेदीसम्म पनि हुन्छ भनौँ न त्यसरी। रुद्राक्षको धार्मिक मान्यता समेत रहेकाले विश्वास र सत्यको जित हुने तर्क गर्छन्। रुद्राक्षको व्यवसाय सुरु गरेपछि नाफा र घाटाको अनुभव उनीसँगै सीमित छन्, तर यसैलाई हिसाब गर्दा घाटाभन्दा धेरै नाफा हुने गर्दछ। मेरो चाहिँ खासमा यही सालभन्दा पनि एकै किसिमको समान किसिमको व्यापार भइरहेको छ। अब रुद्राक्षको मूल्यमा एकरूपता त हुँदैन, बजारमा यसको मूल्य यति नै भन्ने कुरा चाहिँ छैन, तर पनि मेरो चाहिँ व्यापार गराइमा एज एबल जति गर्छु त्यसको 10-20% प्रफिट चाहिँ टोटलमा हुन्छ। कुनैमा थोरैमा लस पनि पर्ला तर थोरैमा बढी प्रफिट पनि हुन्छ पर्सेन्टको हिसाबले, त्यो भएकोले गर्दा एभरेजमा 15-20% अमाउन्ट चाहिँ मेरो प्रफिटै भएको छ र अहिलेसम्म घटेर गएको छैन, निरन्तर रूपमा बढेरै गएको छ, राम्रै भएर गएको छ।
तर सङ्घर्षको कुराहरू गर्दाखेरि कहिलेकाहीँ 11 बजीसम्म पनि राति अथवा चाहिँ रातभरि 1 बजे 2 बजीसम्म पनि साथीभाइहरू चाहिँ सिजनल कुरा हो नि त यो त खटेर सामान यसरी गर भनेर आफू लगि परेर ग्रेडिङ गरेर सामान भोलिपल्ट आज टिपेको दाना आजै पनि तयारी गर्नुपर्ने अवस्था हुन्छ नि त्यसको लागि कहिलेकाहीँ दिन र रात पनि खट्नुपर्ने अवस्था हुन्छ किनभने चाइनिजले यो सामान मलाई मन पऱ्यो भन्छ नि हामी व्यवसायीलाई के हुन्छ यसले मन पऱ्यो भनेपछि रेट लाउँछ भन्ने हुन्छ त्यो सामानलाई भरिसक्यो छिटो बनाएर बेच्नु पाएदेखि पैसा बढी आउँछ भन्ने धारणा नै हुन्थ्यो अब रनिङ पनि छिटो भयो नि त तपाईँको मसँग भएको सामान चाहिँ यो सामान मैले राख्ने 1 महिनासम्म रहनु र यो सामान चाहिँ मैले आधा ल्याएर आधै बेचेर फेरि भोलि सामान किन्न पाएँ भनेदेखि 30 दिनमा त 30 पटक किनबेच भयो नि त हो कि भन्नु त जति सक्दो छिटो गर्नुपर्छ र सिजनल व्यापार हो भन्ने कुराले गर्दा पनि सङ्घर्ष त यसमा गर्नै पर्छ तर अरू व्यवसायमा जस्तो त्यस्तो धेरै रिक्सी त जे कुरामा नि हुन्छ होइन तर त्यत्रो धेरै सङ्घर्ष बढी गर्नु पर्दैन व्यवसायमा भूकम्प 72 सालमा गयो त्यतिखेर पनि केही सङ्घर्ष गर्नु परेकै थियो व्यापार व्यवसायीहरूले रुद्राक्षको मात्रै होइन म एउटा रुद्राक्ष व्यवसायीको हिसाबले भन्नुपर्दा रुद्राक्षको बारेमै कुरा गर्छु तपाईँहरूलाई रुद्राक्षको व्यवसायको हिसाबमा कुरा गर्दाखेरि 72 सालमा भूकम्प जाँदाखेरि हामी धेरै व्यवसायीहरूलाई यसले असर त पारेको छ कोरोना महामारीको लागि असर पार्यो र दुईवटा कुरा एउटा कुरा भनेको प्राकृतिक दानालाई अप्राकृतिक पनि बनाइयो जस्तो दानामा क्लिप ल्याएर थेप्च्याउने होइन अनि अर्को कुरा भनेको मेडिसिनहरू युज गर्ने जस्तो फलफुलहरूमा लाउने मेडिसिन भन्छ अब नाम पनि त्यसको पिपिओजी एचएलपिबिओ सन पिबिओ के मेडिसिनहरू आए अब फलफुलमा लाउने भन्दा दानहरूमा केही साथीहरूले अगाडिदेखि नै युज गर्नुपर्छ हामीले भन्दा 2-3 साल अगाडि नै उहाँहरूबाटै अब हामीले पनि थाहा पायौँ र अब हाम्रो व्यापार पनि नचल्ने भयो हामीले यसरी नगरी अब मेडिसिन नलाइकन दाना बेच्न नसकिने भयो भन्ने हिसाबले गर्दाखेरि चाहिँ मेडिसिनहरू युज गरेर आर्टिफिसियल बनाउनलाई बाध्य भयो ताकि हामी पनि व्यापारलाई व्यवसायलाई निरन्तरता दिन सकियोस् भन्ने हिसाबले त्यो गर्न बाध्य भएर गरियो यस्ता किसिमको सङ्घर्षहरू अलिअलि गरियो जुन बेला हामीले मेडिसिन नलगाइकन अरूले मेडिसिन लगाएर अब केही व्यवसायहरूले गर्नुभयो त्यतिखेर चाहिँ हामीले दाना रुद्राक्ष बेच्नको लागि सङ्घर्ष गर्नु परेको थियो सोचेको मूल्य पाइएन किनभने हामीसँग राम्रो सामान थिएन त्यो बेला होइन वाना बजारमा उनको आफ्नै घरमा रुद्राक्षको गोदाम नै रहेको छ तर खादबारीमा व्यापारीहरूको चहल पहल बढी हुने गरेकाले खादबारीमा नै उनको 3 स्थानमा गोदाम राखिएको छ यहाँबाट केन्द्रीय राजधानीदेखि छिमेकी राष्ट्र चीन र भारतमा उनले रुद्राक्ष निर्यात गरिरहेका छन् जसका कारण हरेक वर्ष दर्जन बढी युवालाई रोजगार सिर्जना भएको छ मैले चाहिँ विशेष गरेर अहिलेसम्म व्यवसाय भन्ने बित्तिकै प्रफिटकै लागि भन्ने हुन्छ तर मुख्य कुरो मैले चाहिँ नाफै मात्रै हो भन्ने हिसाबले कहिले पनि सोचेको छुइनँ मैले चाहिँ व्यवसाय गर्दा रुद्राक्ष एउटा सिजनल बिजनेस भए पनि व्यवसाय भए पनि सकेसम्म वर्षमा 12 महिना हुन्छ भने 12 महिना काम गर्नुपर्छ भन्ने धारणाले चाहे नाफा होस् चाहे घाटा होस् चाहे अब सावनै पनि एउटा व्यापारको हिस्सा हो होइन त्यो हिसाबले गर्दाखेरि यसलाई सकेसम्म 12 महिना टिकाउनको लागि 12 महिना व्यवसाय गर्नको लागि चाहिँ नर्मल क्वालिटीको रुद्राक्षहरू पनि किनबेच गर्छु त्यसको लागि चाहिँ मलाई बढी अब रोजगारी मलाई बढी कामदारहरू अथवा मलाई सहयोग गर्ने मान्छेहरूको आवश्यक पर्छ त्यो हिसाबले मैले चाहिँ अहिलेसम्म त्यसरी काम गराइरहेको युवाहरू लगभग मोटामोटी एभरेजमा 15-20 जना चाहिँ हुन्छन् नै होइन सिजनको बेला त्यही अलिक बढी पनि हुन्छ 50-60 जना पनि हुन्छन् तर अफ सिजनमा पनि मेरो लगभग मलाई सहयोग गर्ने साथीहरू 10-15 जना 20 जना युवाहरूले चाहिँ साथ सहयोग गरिराख्नु छ विशेषत रुद्राक्ष मौसमी उत्पादन हो हिउँदमा मलजल र वैशाख लागेसँगै रुद्राक्षको फल अड्याउने र ठुलो चिल्लो बनाउने प्रक्रिया सुरु हुन्छ करिब भाद्र महिनादेखि मङ्सिरसम्म रुद्राक्षको दाना छिप्पिने वा पाक्ने हुन्छ तर पछिल्लो समय विभिन्न विषादीको प्रयोगका कारण बेमौसममा पनि रुद्राक्षको उत्पादन हुँदै आएको छ जसका कारण युवाहरूले 12 महिना रोजगारीको अवसर पाइरहेका छन् मेडिसिनको केसमा लगभग नर्मल्ली अब कोही कोहीले त धेरै थोरै आफ्नो ठाउँमा छ मोटामोटी चाहिँ मेडिसिन लगभग यो के भन्छ कोथा कोपिला जस्तो कोपिलाभन्दा अझ अगाडिको अवस्थामा मलजल पानीहरू त अब अगाडिदेखि नै बोटलाई लाउँदै गर्यो भने भन्छ नि अब बोटलाई राम्रो गर्यो भनेदेखि त फल राम्रो लाग्ने हो भन्ने कुराले गर्दा गर्छन् त्यो त 12 महिना गरेर गर्छन् होइन तर विशेष गरेर चाहिँ कोपिलाभन्दा अगाडि कोथा भन्छ त्यो समयमा हल्का मेडिसिनहरू लाउँदै जाँदाखेरि पछि फुलसम्मको अवस्थामा लगाउँदा नर्मल्ली 4-5 पटकसम्म चाहिँ मेडिसिनहरू युज हुन्छ अब त्यसमा कहिलेकाहीँ अब किराको औषधि अथवा फुलहरू धेरै धेरै फुल अड्याउने औषधिहरू हुन्छ नि त्यस्तोहरू युज हुन्छ त्यो छुट्टै कुरा हो तर दाना चिप्लो बनाउने नै औषधि चाहिँ नर्मल्ली 4-5 पटकसम्म युज हुन्छ दाना
भनेपछि वैशाख जेठतिर औषधी हानिन्छ सम ठाउँ अनुसार असोज कार्तिकतिर दाना टिपिन्छ अब टिप्ने बेलामा दाना रुखबाट झार्नु पऱ्यो होइन भुइँबाट टिप्नु पऱ्यो त्यहाँबाट अब ल्याउनु पऱ्यो त्यसलाई बोक्रा ल्याएर बोक्रासँग दाना सुकाउनु पऱ्यो होइन त्यहाँबाट त्यसलाई चाहिँ अब के भन्छ बोक्रा चाहिँ कुम्याएर बोलाएर अनि दाना सफा गर्नु पऱ्यो कतिपय दानाहरू ब्रस गर्नुपर्ने हुन्छ कतिपय दानाहरू चाहिँ गन हानेर सफा गरिन्छ होइन त्यस्तो हुन्छ यो ग्रेडिङ गर्ने कुरा पनि त्यही हो जस्तो यो एक रुखको दाना भयो यसमा सबै दाना एउटै एकरूपता हुँदैन क्या दानामा पनि क्वालिटी गुणस्तरमा नि कतिपय दाना सानो हुन्छ कतिपय बाङ्गो हुन्छ कतिपय किराले खाएको हुन्छ होइन कतिपय दाना माला नबिर्ने खालको हुन्छ त्यस्ता नराम्रो किसिमको दानाहरूलाई चाहिँ छनौट गरिन्छ छनौट गर्नु भनेको ग्रेडिङ गर्नु होइन छनौट गरिन्छ अब साइजलाई पनि ग्रेडिङै गरिन्छ होइन त्यो ग्रेड गरिन्छ अनि त्यसअनुसार अब कतिपय दाना त आधीभन्दा बढी पनि कटिन्छ कतिपय दाना कम कटिन्छ अब त्यो दानाको रूपले नै त्यो किसिमको फल उत्पादन गरेपछि होइन त्यो गरिन्छ त्यो गर्नु आवश्यक हुन्छ नत्र भने दाना राम्रो देखिँदैन अब यहाँ दाना किराले खाएको पनि छ बाङ्गो पनि छ भनेदेखि चाहिँले के गर्छ भन्दाखेरि यो दाना राम्रो रहन्छ हेर्दाखेरि त राम्रो देखिँदैन अब आकर्षक खालको देखिँदैन क्या बिक्री गर्नको लागि आकर्षक देखिनुपर्छ जुनसुकै सामान पनि हो कि भन्नु त त्यस्तो देखिँदैन र यसलाई ग्रेड गर्नुपर्ने हुन्छ बिक्री गर्नको लागि सस्ताको लागि दाम पाउनको लागि मूल्यको लागि होइन चाहिँ यो हामीले चाहिँ ग्रेडिङ गर्नुपर्छ यही रुद्राक्षले नै धेरै किसान र धेरै व्यवसायीहरूको जीविकोपार्जनसँगै आर्थिक स्तरोन्नति भएको छ वर्षेनी अर्बौँ रुपैयाँको रुद्राक्ष निर्यात हुँदा बाह्य जिल्ला र छिमेकी मुलुकको समेत रकम जिल्लामा भित्रिँदै आएको छ सुबोध जस्तै व्यवसायीहरू धेरै छन् अब यो चाहिँ यिनीहरूले प्रयोग त केमा गर्छन् म पनि चाइना त गएको छुइनँ तर मैले सुने अनुसार र यहाँ उधारे दाना किने अनुसार यिनीहरूले मालाहरू बनाउँछ रुद्राक्षको यस्तो ब्रासलेटहरू होइन घाँटीमा लाउने मालाहरू यस्तै कुराहरूमा युज गर्दोरहेछन् चाइना इन्डियामा त अब प्रायः यो दाना भन्ने बित्तिकै शिवजीको एउटा गहना प्रसाद जस्तो भनौँ न गहनाको रूपमा लिन्छन् र पहिलेदेखि नै प्राचीनकालदेखि नै लिन्छन् परम्परादेखि नै त्यो भएकोले गर्दाखेरि अब इन्डियनहरू त अब धर्मसँग रिलेटेड हुन्छन् बढी धर्म मान्ने हुन्छन् होइन अब त्यो भएकोले गर्दाखेरि चाहिँ उनीहरूले त पहिलेदेखि नै जस्तो आठमुखे दाना लाउँदाखेरि आफूलाई राम्रो हुने अथवा नौमुखे दाना यो राशिकोलाई राम्रो हुने होइन अथवा चाहिँ शिवजी अथवा चाहिँ मन्दिरमा चढाउँदाखेरि चाहिँ ग्रहहरू काटिने आफूलाई राम्रो हुने क्या आत्मसन्तुष्टिको लागि त्यस्तो कुराहरूको लागि पनि अब प्रयोग हुन्छ भन्ने कुरा चाहिँ अब सुन्नमा आएको छ र हामीले पनि त्यही किसिमले बिक्री पनि गरिरहेको छौँ अहिलेसम्म होइन रुद्राक्ष नाप्ने रुलर क्यालिबर भन्छ यसलाई यसले चाहिँ एमएम साइजहरू देखाउँछ यो चाहिँ 42 mmको साइज अलिक ठुलै मान्छ 42 mm भनेको 42 mmको 13 मुखे दाना हो यो चाहिँ विशेष गरेर चाइनिजले नै लाने खालको आइटम पनि छ र इन्डियाले पनि लान्छ लानु चाहिँ अब प्राइसको कुरो हो प्राइस अब जसले दिन्छ व्यवसायले त उसलाई बढी उसलाई त दिने भन्ने बिक्री गर्ने भन्ने कुरो हो यो मेटल यो चाहिँ म्यानुअल हातले नै नापेर हेर्ने यो चाहिँ मेटलको यो रुद्राक्षहरू चाहिँ विशेष गरेर नेपाली रुद्राक्षहरू अहिलेसम्मको अवस्थामा चाइनाले 5 मुखी 6 मुखी अलिक बढी लाने थेप्चो चिप्लो क्वालिटीको जसमा चाहिँ अब यस्तो प्रजातिको दानाहरू चिप्लो थेप्चो पाटा बुटा भएको रुद्राक्षहरू पर्छन् अब यसमा साइजको कुरा पनि हुन्छ यसको मूल्य भनेको चाइनिजले आफूलाई लाइक लागेको अथवा आफूलाई मन परेको आफ्नो माग अनुसारको सामान पायो भनेदेखि यसको मार्केट मूल्य पनि राम्रै लगाउने गरेको छ उसले बजार मूल्य पनि वस्तु अनुसारको सामान अनुसारको र चाइनिजहरूले चाहिँ मुखदारहरूको कुरोमा चाहिँ विशेष गरेर अलिकति सेलेक्टेड आइटमहरू जस्तो अलिकति ठुलो साइजको एकदम मिलेका दानाहरू गोल मिलेका सेप मिलेका दानाहरू अब यस्तो थेप्चो त अब मुखदार लबल अब थेप्चो आइटमको हुन्छ अलिकति चिप्लो बढी चिप्लो अलिक बढी भएको अनि अलिकति यो सेपहरू बाङ्गोटिङ्गो नभएको दानाहरू चाहिँ बढी लाइक गर्छन् अब इन्डियनको कुरा गर्नुपर्दाखेरि तपाईँको इन्डियनहरूले चाहिँ लगभग नर्मल क्वालिटीका विशेष गरेर उनीहरूले 5 मुखी भन्दा नि मुखदार दाना बढी लान्छन् र यो विशेष गरेर अलिकति नर्मल क्वालिटीका सामानहरू जुन हाम्रो कृषकहरूकोमा बढी उत्पादन हुन्छ तर मूल्य चाहिँ अब इन्डियनहरूले चाहिँ लगभग नर्मल सामान सबै नै लान्छन् व्यवसायीहरूले तर कस्तो हुन्छ भनेदेखि त्यसको मूल्य चाहिँ कम हुन्छ किनभने नर्मल सामान अनुसारको मूल्य हुन्छ त्यो भएकोले गर्दाखेरि अब
मुखदारहरुमा चाहिँ इन्डियनहरुले जस्तो सस्तो किसिमको नर्मल किसिमको अथवा क्वालिटी लेस वाला अनि यस्तो अब अलिकति ठूला मुखी दानाहरु विशेष गरेर 20 मुखी 21 मुखीहरु यस्ता दानाहरु पनि अब इन्डियनले लान्छन्। यो खालको दाना भनेको चाहिँ यो ज्वाला हो। यो ज्वाला भनेको खासमा चाइनाले कमै लान्छ, इन्डियन व्यवसायीहरुले नै लान्छन्। यो चाहिँ अलिकति साइज ठूलो भएकोले लगभग मोटामोटी 3500-4000 रुपैयाँ पर्न जान्छ। यो भनेको मुखदार हो। यो चाहिँ तपाईको 8 देखि 12 दानाहरु हो। यसको मूल्य यो 23 एमएम माथिको मूल्य अहिले बजार रेट भनेको 1400 1500 1200 त्यस्तै छ। 23 देखि 28-30 एमएम सम्मको पर्छन्। अनि यो चाहिँ तपाईको अब 13 मुखे छुट्टै आइटम हो। यो चाहिँ विशेष गरेर इन्डियनहरुले चाइनीजहरुले चाहिँ क्वालिटीको मात्र लान्छन्। अघि मैले कुरा गरे यो चाहिँ नर्मल भए पनि 13 मुखे मुख बढी भएकोले गर्दाखेरि 13-14 को छुट्टाछुट्टै मूल्य हुन्छ र इन्डियनहरुले लगभग मोटामोटी यो 25-26 माथिको 13 मुखेहरुलाई 4000-4500 को रेन्ज लाएर लाने गरेका छन्। अहिलेको बजार मूल्य यस्तो रहेको छ। अनि यो 14 मुखे आइटमहरु छ अलिअलि। यो 14 मुखेहरु चाहिँ तपाईको अलिकति बढी नै मूल्य छ 13 हरुको तुलनामा। जस्तो नर्मल्ली 25000 अथवा 25 एमएम माथिका दानाहरु 20-22000 देखि लिएर 25-30000 सम्म पर्ने गरेको छ। गौरी शंकर चाहिँ प्राय इन्डियन व्यवसायीहरुले लान्छन्। चाइनीजहरुले चाहिँ ट्विन्स पनि भन्छ यसलाई इंग्लिशमा हैन। यो गौरी शंकर भनेको चाहिँ तपाईको चाइनीजहरुले कमकमै लान्छन्। यो भनेको दुईटा जुम्ल्या भन्छ नेपालीमा यसलाई, जुम्ल्या पनि भनिन्छ हैन। गौरी शंकर चाहिँ तपाईको मोटामोटी मिडियमको चाहिँ 1800 देखि 2200 त्यस्तै छ। अलि ठुलोको अब त्यही साइज अनुसार 3000-4000 त्यस्तै पर जान्छ। इन्डियाले चाहिँ नर्मल तपाई कस्तो हुन्छ नि धेरै मिक्स भयो, धेरै रुको मिक्स भयो नि के हुन्छ। तर चाइनीले चाहिँ कस्तो खोज्छ नि, उनीहरुले चाहिँ माला बनाउनको लागि अलिकति टप फाइनेस्ट क्वालिटीकै दानाहरु खोज्छन्। अनि एक रुखको छुट्टाछुट्टै गर्नुपर्छ। जस्तो एक रुखबाट पनि क्वालिटीहरु ग्रेड गर्नुपर्ने हुन्छ उनीहरुले पनि लगेर हैन, अथवा हामीले पनि आफ्नो हिसाबले ग्रेड गर्छौं। तर उनीहरुले चाहिँ अब उहाँ लगेर राम्रैसँगले ग्रेड गर्छन्। हामीले भन्दा चाहिँ अब अलि फिनिस्ड माला बनाउने खालको सामानहरु चाहिँ राम्रो हिसाबले ग्रेड गरेर उहाँ माला बनाउँछन्। तर यो जति पनि दाना छ हामीले एउटा रुखको दाना अर्को रुखमा मिक्स गर्दैनौं चाइनीजको लागि चाहिँ। यस्तो छ, यहाँ चाहिँ विशेष गरेर अलिकति चाइनीज आइटमकै 5 मुखे दानाहरु छन्। अब यो चाहिँ तपाईको अलिकति थेप्चो अलिक साइज ठुलो भएको दानामा पर्छ। यसको अनि अलिकति चिप्लो पनि छ। यसको मूल्य अलिकति बढी नै छ अरुको भन्दाखेरि। अब यहाँ इन्डियन दाना भनेको लगभग एउटा दुईटा बाटा मात्रै छ। त्यो भनेको चाहिँ मिक्स दाना नर्मल दाना हो, त्यसको मूल्य कमै हुन्छ सामान अनुसारको। यो चाहिँ अलिक सानो चिप्लो दाना छ। यसको पनि मूल्य चाइनीजले अब चाइनीले लाने सामान यो पनि, यसको मूल्य चाहिँ एभरेजमा मिडियम दानाको रेट पर्छ। मिडियम लगभग केजी हिसाबको नै दाना हो यो पनि। यो चाहिँ केजीको पनि धेरै सस्तो, लगभग यहाँबाट छानी पनि सकेको दानाहरू भएकोले गर्दाखेरि, नर्मल सामान भएकोले गर्दाखेरि इन्डियाले सस्तो मूल्यमा लान्छ यो। अब अरू चाहिँ कस्तो छ भने, यो चाहिँ मेरो पोरको स्टक सामानहरू हो। यो अलिकति चाहिँ यो थन्काएर राखेको छ, तर यो यसपाल पनि अब तपाईँको मालहरू बनाउनको लागि युजमा आउँछ। त्यो भएकोले गर्दाखेरि मैले यो सामान प्याकिङ गरेर राखेको छु, पछि आवश्यक पर्दाखेरि बिक्री हुन्छ यो। तर अलिक सस्तो मूल्यमा बिक्री हुन्छ यो सामानहरू। अब यस्तो दानाहरूको बुट्टे दानामा पर्छन् हैन। यस्तो यो बुट्टा हुन्छ, टिक-टिक बुट्टा हुन्छ यसको। अब रुख अनुसारको सामान आउँछ, कुनैमा 5-7 केजी मात्रै आउँछ, कुनैमा चाहिँ अब 40-50 केजी आउने रुख पनि हुन्छ। एभरेजमा यसो अब क्यालकुलेसन गर्दाखेरि 25-30 केजी आउने रुखहरू चाहिँ बढी हुन्छन् समग्रमा। यो एउटा बाटो चाहिँ यो नयाँ रहेछ। यसमा के छ भनेदेखि, तपाईँको विविध रुखका स्याम्पल नमुनाहरू हुन्छन्। अब कतिपय व्यवसायीहरू ल्याउनुहुन्छ यो दानाहरू, अब एकचोटि हेरिदिनु भनेर स्याम्पलहरू ल्याउनु भएको हुन्छ। कतिपय किनिन्छ, कतिपय मन पर्दैन, दाम मिल्दैन, किन्दैन। यो चाहिँ लगभग 30-40 रुखको मिक्स स्याम्पल हो, नमुना हो। बजार भाउ चाहिँ यसपालि चाइनिजहरूले अब मेडिसिनको ट्रेन्ड आएकोले, मेडिसिन लगाएको दानामा फल्स भेट भएकोले गर्दाखेरि चाहिँ मूल्यमा गिरावट आउँछ। दाना ग्रेडिङ गर्दाखेरि कम आयो। एक रुखको दाना 30 केजी छ भने छान्दा 10 केजी 12 केजी भन्दा बसेन। त्यो भएकोले गर्दाखेरि अब 30 केजीको दाम नलाइकन 12 केजी 10 केजीको दाम लाउँदाखेरि मूल्यमा गिरावट आउँछ भन्ने कुरा गरेका छन्। अलिकति समस्या हुने हो कि भन्ने हामीलाई पनि कता कता लागेको छ। तर पनि हामीले हाम्रो हिसाबले चाहिँ यो ग्रेडिङ गरेर तयारी गरेका छन्। अब बजार मूल्य कस्तो हुन्छ अब त्यो चाहिँ पछिको भोलिको कुरो हो, भोलि देखिने कुरा हुँदै जाने कुराहरू हो। यिनीहरू पनि कतिपय दानाहरू त बिक्री हुँदैनन् पनि तत्कालै। अब यिनीहरूलाई चाहिँ धुइआएकोहरूलाई सुकाउनुपर्छ, फेरि सफा गरेर सुकाएर ग्रेडिङ फेरि गर्नुपर्ने हुन्छ।
यो चाहिँ इन्डियन आइटमै हो, नर्मल किसिमको छमुखी छ यो। छमुखीको मूल्य चाहिँ अलिकति राम्रो हुँदाखेरि, क्वालिटीको हुँदाखेरि चाहिँले पनि पाँचमुखीको भन्दा पाँचमुखीको तुलनामा अलिक बढी मूल्य लाउँछ। तर यो चाहिँ इन्डियन खालको हो, इन्डियनको पनि छमुखीको, इन्डियनले पनि छमुखीलाई केही न केही बढी मूल्य लाउँछन् पाँचमुखीको तुलनामा। यो चाहिँ तपाईँको चुच्चो चुच्चे बुटे दाना भन्छ, एकदम यो चिप्लो छ। यसको एउटा नराम्रो पक्ष भनेको चुच्चो हो, चुच्चो भएपछि चाहिँले त्यति लाइक गर्दैन। तर यो चाहिँ चुच्चो भए पनि चिप्लो र बुट्टा चाहिँ यसमा राम्रो छ। यो चाहिँ क्लिप लगाएको चिम्टीले च्यापेको दाना हुइसिङ हो, यो चेप्टो दाना। अनि यो चाहिँ तपाईँको मेडिसिन चाहिँ युज गरेको तर क्लिप नलगाएको हुसिङ साङ्लो दाना हो यो। यो लामो छ, यो लाम्चो छ चुच्चो हुसिङ, यो चाहिँ क्लिप लगाएकोले गर्दा थेप्चो छ। यो चाहिँ हुसिङ साङ्लो, यो छुट्टै प्रजातिको नेपाली रुद्राक्ष हो। यो चाहिँ धेरै नै चिप्लो हुन्छ, अलिकति यसको चाहिँ चुच्चोपना हुन्छ। तर चिप्लोमा चाहिँ यो नेपाली रुद्राक्षको सबैभन्दा चिप्लो दानामै पर्छ। यसको चिप्लो बढी भएकोले गर्दाखेरि मुखहरू पनि ब्यान्ड ब्लक जस्तो हुन्छ, बन्द जस्तो। अनि अघि मैले एउटा कुरा गरेँ चाहिँ तपाईँहरूलाई, चापड भनेको चेप्ट्याएको प्राकृतिकलाई अप्राकृतिक बनाएको। यो चाहिँ क्लिप लगाएको भन्छ यसलाई, यसरी चेप्ट्याउने गरेको छ, चिम्टी लगाएर, चिम्टा लगाएर त्यो क्लिप चेप्ट्याउने मेसिन लगाएर यो चाहिँ क्लिप लगाएको हो, यसलाई चाहिँ थेप्चो बनाएको हो भनौँ न। यो चाहिँ हुइसिङ दानालाई क्लिप लगाएको हो, यो थेप्च्याएर थेप्चो भएर यो चाहिँ चुच्चो छ, यो चाहिँ क्लिप लगाएको भएर थेप्चो छ। आजभन्दा तिन चार वर्ष अगाडि जबसम्म चाहिँ यो मेडिसिन दानामा यो मेडिसिन पिबिओजी भन्ने पाउडरहरू लगाइने थियो तबसम्म यसको बजार मूल्य धेरै नै बढी थियो। अहिले चाहिँ अब मेडिसिनले गर्दाखेरि नेचुरल दानाहरू पनि, तपाईँको राम्रो दानाहरू पनि हुसिङ जत्तिकै चिप्लो भए, ठुला भए, साइजहरू आए, क्वालिटी राम्रो देखेकोले गर्दा यसको पनि बजार मूल्य त्यही त हो। बजारमा अब मूल्य वस्तु बढी उत्पादन भयो भने र माग बढ्यो भने त मूल्य घट्छ होइन, त्यही भएको छ। यसको उत्पादन पनि छ, बढेको छ अहिले। र अर्को कुरो भनेको यो मेडिसिनको युजले गर्दाखेरि धेरै गुणस्तरका दानाहरू निस्केकोले गर्दा यसको बजार भाउ अहिले अलिक कम छ। अनि यो क्लिप लगाएको दाना भनेको चाहिँ नर्मलमा क्लिप लगाएको छ भने त्यही अनुसारको रेट हुन्छ, हुइसिङमा क्लिप लगाएको छ भनेदेखि चाहिँ अर्को चुच्चोको भन्दा अलिकति बढी मूल्य हुन्छ यसको। रुद्राक्षको व्यवसायमा लागेका धेरैको उनी प्रेरणाको स्रोत बनिसकेका छन्। तर अप्राकृतिक रुद्राक्षको बनावटले व्यवसाय समेत थलिँदै गएको छ। भरिसके जति अघि मैले कुरा गरेँ सरको यो मेडिसिनहरूको ट्रेन्ड चाहिँ सकेसम्म मदेखि लिएर जोसुकै व्यवसायले हामीले यो प्राकृतिकलाई चाहिँ अप्राकृतिक नबनाऊँ, अब हामी मिलेर कसरी हुन्छ व्यवसायलाई टिकाउँ, दिगो रूपमा यसलाई लैजाउँ भन्ने हिसाबले हामी चल्नुपर्छ। यसो गर्दै जाँदाखेरि हामी सबै नेपालीलाई पनि फाइदा हुन्छ, भोलि गएर चिनिया व्यवसायीहरूलाई पनि नेचुरल लाँदाखेरि भनेको उहाँहरूलाई मार्केटमा व्यवसाय बिक्री गर्दाखेरि सहज हुन्छ। किन भन्दाखेरि हिजो अस्ति अथवा चाहिँ पोहोर परारको अवस्था हेर्दाखेरि नेचुरल दाना बिक्री भएकै हो त्यो बेला पनि। पछिल्लो समयमा यो मेडिसिनको ट्रेन्ड आयो तर दुई तिन वर्ष युज भएपछि त अहिले त उहाँहरू नै बुझिसक्नुभयो मेडिसिन युज गरेको दानामा चाहिँ फल्सहरू हुँदो रहेछ भन्ने कुरा त उहाँले बुझ्नुभयो। त्यो भएकोले गर्दाखेरि यसलाई बचाउनु पर्छ, हामी सबै मिलेर बचाउनु पर्छ। दिगो रूपमा हामीले यसलाई कसरी हुन्छ दिगो एकदम यसको चाहिँ दीर्घकालीन उपाय खोज्नुपर्छ, यो सदैव चल्न सक्ने माध्यम बनाउनु पर्छ रुद्राक्ष व्यवसायलाई। त्यसको लागि हामी व्यवसायदेखि कृषक मिलेर अगाडि बढ्नुपर्छ।